नमस्कार आदरणीय श्रोता, हामी यतिखेर सामुदायिक रेडियो पश्चिम आवाजबाट बोलिरहेका छौँ र जानकी गाउँपालिकाको कार्यालय दुर्गौलीमा छौँ र विशेष गरेर कोरोना भाइरस कोभिड-19ले कतिको प्रभाव पार्यो र कोरोना संक्रमण रोकथामको लागि जानकी गाउँपालिकाले के प्रयास गरिरहेको छ र आगामी कार्यक्रम के छ र विकास निर्माणका कार्यहरू कसरी अगाडि बढिराखेका छन् र कसरी उहाँहरूले लगिरहनु भएको छ र समग्र जानकी गाउँपालिकाको पछिल्लो अवस्थाबारे हामी गाउँपालिकाका अध्यक्ष प्रदीप कुमार चौधरीसँग कुराकानी गर्दैछौँ। आजको कुरामा अध्यक्षज्यू, खास अहिले कोरोना भाइरसको कारणले गर्दाखेरि देश नै आक्रान्त बनेको छ। जानकी गाउँपालिकामा कोरोना भाइरस संक्रमणको रोकथामको लागि के कस्ता पहल गरिराख्नु भएको छ, कसरी नियन्त्रणको प्रयास गरिराख्नु भएको छ, के छ पछिल्लो अवस्था? पछिल्लो अवस्था जानकी गाउँपालिकाको भन्नुपर्दा हामी विशेष गरेर इन्डिया भारतदेखि आउने हाम्रा मजदुर दाजुभाइहरू आउने क्रम जारी छ। त्यस अन्तर्गत हाम्रो गाउँपालिकामा 27वटा क्वारेन्टिन हामीले बनाएका छौँ, जसमा हाम्रो क्वारेन्टिन हामी सामुदायिक विद्यालयहरूमै प्रयोग गरेका छौँ। कुनै कुनै ठाउँमा हामीले निजी विद्यालय पनि क्वारेन्टिनको रूपमा हामीले गरेका छौँ। र उहाँहरूको स्वास्थ्य चेक जाँचको सवालमा भन्नुपर्दा हाम्रो नियमित एउटा क्वारेन्टिनमा हामीले एउटा स्वास्थ्यकर्मी राखेका छौँ। त्यस अन्तर्गत उहाँहरूको टेम्परेचर दिनको 2 चोटि नाप्ने या लिने कार्य गरेका छौँ र साथै अन्य समस्यालाई पनि हामीले जुन भाइरल विदेशको भाइरल हुँदा पनि यो जाडा पखाला हुन सक्ने कसैलाई अन्य समस्या हुँदा पनि हामीले चाहिँ उहाँहरूलाई निःशुल्क उपचार गरिरहेका छौँ। तर यो कोभिड-19 को सवालमा सङ्क्रमित नहुन् भन्ने उद्देश्यका साथ हामीले विशेष गरेर उहाँहरूलाई सरसफाइमा एकदमै र हामीले केही क्वारेन्टिनमा योगा सञ्चालन बिहान योगा सञ्चालन भएको पनि गरेका छौँ। खास यो अहिले पछिल्लो समयमा क्वारेन्टिन व्यवस्थापनको कुरा यहाँले उठाउनुभयो। थुप्रै स्थानीय पालिकामा क्वारेन्टिनमा व्यवस्थापनको समस्या देखिएको छ, एकरूपता देखिएको छैन। जुन बस्नको लागि खानको लागि अहिले बर्खाको समय पनि सुरु भएको छ। एकातिर सङ्क्रमणबाट जोगिनको लागि क्वारेन्टिनमा राखिएको छ। क्वारेन्टिनमा पनि विभिन्न भनौँ सर्प र लामखुट्टेको डर छ। यसलाई कसरी मध्यनजर गर्नुभएको छ, सुरक्षित बनाउन कस्तो पहल गरिराख्नु भएको छ? साँच्चै हामीले क्वारेन्टिनको क्षेत्र जुन छ हाम्रो विद्यालयहरूलाई पूर्ण रूपमा हामीले सरसफाइतिर पनि हामीले चाहिँ उत्तिकै काम सरसफाइ गर्न लगाएका छौँ। चाहे क्वारेन्टिनमा बसेका दाजुभाइहरूले पनि आफ्नै लाग्यो भनेर पनि उहाँले सहयोग गर्नुभएको छ। र त्यसै गरी हामीले दैनिक रूपमा हामीले चाहिँ स्प्रे जुन हामीसँग क्लोराइड भन्ने छ औषधि जुन हामीले चाहिँ सर्किने काम गरेका छौँ। र पछिल्लो क्रममा मैले पनि सुनेको थिएँ हाम्रो गाउँपालिकाको एउटा क्वारेन्टिन रहेको ठाउँमा सर्प चाहिँ देखिएको भन्ने सुन्नमा हो, तर नियन्त्रणमा लिनुभयो सर्पलाई। त्यो जस मानिलियो क्षति त्यस्तो सङ्क्रमण हुनबाट बचे। र पछिल्लो सँगसँगै हामी जुन क्वारेन्टिनमा बसिराख्नुभएका दाजुभाइहरूलाई हामीले सुपरनेट झुल हामीसँग उपलब्ध भएको सुपरनेट झुल हामीसँग 750वटा थान जति सुपरनेट झुल थियो र केही अपुग भएको हामीले चाहिँ हामीसँग अवस्था छ। त्यसो भएको सुपरनेट झुलले पनि धेरै हामीलाई सङ्क्रमण हुनेबाट र विभिन्न त्यस्ता बाह्य किरा फट्याङ्ग्राहरूसँगभन्दा पनि किराहरूको चाहिँ सङ्क्रमणबाट चाहिँ त्यस्तो अवस्था देखिएको छैन। तर पछिल्लो सँगसँगै पानीको सवालमा पनि हामीले एकदमै हामीले चाहिँ जारको व्यवस्था गरेका थियौँ। र पछिल्लो क्रममा 27वटा भइसके पश्चात हामीलाई चाहिँ दैनिक लगभग 5-7 हजार लिटर पानी चाहिने भएकोले गर्दा त्यो व्यवस्थापन गर्न सकिएको छैन। तर स्थानीय स्तरका दाजुभाइहरू हुनुहुन्छ, सफा पानी अलिक ख्याल गरिदिनु होला र आफ्नो लागि पनि र आफ्नो परिवारका लागि समाजका लागि भनेर चाहिँ उहाँलाई गरेर चाहिँ उहाँले पनि सहयोग गरिराख्नु भएको छ। तर यहाँ चेक जाँचको सवालमा हामी 14 दिन पुगेका क्वारेन्टिनमा रहेका हाम्रा दाजुभाइहरूको आरडिटी गरिरहेका छौँ। आरडिटी नेगेटिभ आएका
दाजुभाइहरूलाई हामीले बिदा गरिदिइरहेका छौँ र उहाँहरूलाई फेरि पनि एउटा हामीले सम्झौता पत्र जस्तै गरेका छौँ, जसमा हामीले एक हप्ता अझै घरमा क्वारेन्टिनमै होम क्वारेन्टिनमा बस्नेछौँ भनेर चाहिँ उहाँले भन्नुभएको छ र उहाँको कुनै पनि त्यस्तो समस्या आएको खण्डमा उहाँहरूको फोन नम्बर लिएको छ र हामीले आफ्नो फोन नम्बर दिएका छौँ, सम्पर्क नम्बर दिएका छौँ। यो जस्तो ऱ्यापिड टेस्ट आउने क्रम पछिल्लो पोजिटिभ आउने क्रम बढेको छ, यो सँगै कतिपय ऱ्यापिड टेस्टका किटहरू बढाउनको लागि पिसिआर प्रविधिबाट चेक जाँचको लागि कसरी पहल गरिराख्नु भएको छ? पर्याप्त रूपमा किटहरू मागेको समयमा उपलब्ध भइरहेछ कि छैन? प्रदेश सरकारसँग कस्तो समन्वय छ? निश्चित रूपमा यो पिसिआर विशेष गरेर पिसिआरको टेस्टका लागि चाहिँ स्वाब सङ्कलन कार्यका लागि हामीले भिटिएमको कुरा छ। भिटिएम हामीसँग छ, तर हाम्रो जुन प्रदेश सरकारको एउटा परीक्षण केन्द्र छ, स्वाब परीक्षण केन्द्र, जुन साँच्चीकै एउटा सुदूरपश्चिममै एउटा मात्रै रहेको हामीले जानकारी पाएका छौँ। त्यसो भएको हुँदा गत हप्ता मात्रै हामीलाई सूचना दिएअनुसार त्यो परीक्षण केन्द्रले कि एक हप्तासम्म तपाईँ स्वाब परीक्षण नगरिदिनुहोस्, किनभने यहाँ क्युमा लागिसकेको अवस्था हुँदा पनि हामीले चाहिँ 31 जनाको स्वाब परीक्षण गरेर हामीले पठाएका छौँ र त्यो स्वाबलाई पनि स्वाब राख्ने जुन भाँडो छ, किट जुन हामीसँग उपलब्ध नभएको र महँगो पनि पर्ने र त्यो समयमै पनि चेक जाँच नहुने भएकोले पनि स्वाब सङ्कलनको अवरोध केही आएको छ र हामीले आरटिटीबाट अलिकति हामी केही पनि अब कति ठाउँमा आरटिटीले चेक गरेकोलाई पनि के अरे नेगेटिभलाई पोजिटिभ देखिने भन्ने कुरा छ, तर हाम्रो गाउँपालिकाको सवालमा मलाई लाग्छ जुन आरटिटीमा पोजिटिभ आउनु भएको छ उहाँहरूबाटै चाहिँ पोजिटिभ आएको अवस्था चाहिँ हामीले पाएको छौँ। त्यसो भएको हुँदा त्यति नै भरपर्दो छैन भन्दा पनि केही हदसम्म हामीलाई चाहिँ त्यसले चाहिँ पनि के अरे क्वारेन्टिन व्यवस्थापनका सँगसँगै हाम्रो दाजुभाइहरूको स्वास्थ्य परीक्षणकोमा हामीलाई चाहिँ सहयोग भएको हामीले महसुस गरेका छौँ। यो जुन पछिल्लो समयमा जुन लकडाउनसँगै एउटा जुन हिंसाका घटनाहरू, घरेलु हिंसा, सामाजिक हिंसा बढेका छन् केही ठाउँमा, के छ अवस्था पछिल्लो समयमा गाउँपालिका अन्तर्गत विभिन्न वडाका क्वारेन्टिनमा होस् अथवा गाउँमा? निश्चित रूपमा यो अब जुन बाहिर बस्नुहुने मजदुर श्रमिक दाजुभाइहरू आउनुभएको छ र त्यस पश्चात पनि आइसके पश्चात पनि केही छुटपुट घटना हामीले सुनिरहेका छौँ। विशेष गरी पारिवारिक कलह र परिवारको आर्थिक रूपमा विशेष गरी आर्थिक नै भएकोले गर्दा पनि केही आर्थिकै कारणले गर्दा कलह भएको हामीले केही एकाध ठाउँमा सुनेका छौँ, तर त्यति ठुलो चाहिँ हाम्रो यो गाउँपालिकाको सवालमा भन्नुपर्दा त्यस्तो हिंसात्मक घटना भइसक्न सकेको अवस्था छ र न पनि होस्। हामी चाहन्छौँ र अझै पनि हाम्रा श्रमिक दाजुभाइहरू साँच्चीकै एउटा आफ्नो घर परिवारलाई जीविकोपार्जन गर्नका निम्ति आय आर्जन केही आर्थिक रूपमा केही कमाउन जानुहुने दाजुभाइहरूले रित्तै हात फर्किनु पर्ने अवस्था भएको छ। तर यो रित्तै हातले गर्दा पनि कहीँ मानसिक रूपमै केही उहाँहरूको पारिवारिकमा कलह हुन सक्ने सम्भावनालाई हामी मध्यनजर गरेर पनि हामीले उहाँहरूलाई विशेष गरेर हामी बरगढ वडा अध्यक्ष, जनप्रतिनिधिहरू लगायत वडा सदस्यहरूसँग हामीले चाहिँ पटक पटक त्यस्ता क्वारेन्टिनमा बसेका मित्रहरूलाई अझै पनि तपाईँ संयमताका साथ र आउँदा दिनमा पनि हामी त्यस्ता मजदुरको सिपलाई पहिचान गरी हामीले कार्यक्रम ल्याउने भन्ने त्यसरी अगाडि बढिरहेका छौँ। अध्यक्ष, अब अन्त्यमा जस्तो अहिले देश नै लकडाउन छ, अहिले त्यसको प्रभाव प्रत्यक्ष अप्रत्यक्ष रूपमा जानकी गाउँपालिकामा पनि पर्ने नै भयो। जुन विकास निर्माणको कार्य छ, जुन आर्थिक वर्ष 2076-77 को हामी अन्त्यतिर पनि छौँ। अब चान्चुन 1 महिना छ, 25 दिनभित्र सबै बिल भरपाईहरू फरफार गरिसक्नुपर्ने अवस्था छ। खास कतिको प्रभाव पार्यो यो वर्ष? कतिको योजनाहरू सम्पन्न गर्ने चरणमा हुनुहुन्छ र कति योजनाहरू अधुरा रहने चाहिँ आकलन गर्नुभयो? निश्चित रूपमा हाम्रो यो लकडाउन यति जुन समय हामी नेपालमा विकासका कार्यक्रम योजना कार्यान्वयन गर्ने समय उत्सवमा पुग्नु भनौँ प्रारम्भमा हुनुपर्थ्यो, तर त्यो साँच्चीकै नभइसकेको अवस्थाले गर्दा हाम्रा गौरवका योजना र अलिकति समय के लामो दूरीका या लामो समय लाग्ने खाले कार्यक्रमहरूलाई चाहिँ या योजनालाई हामीले चाहिँ कार्यान्वयन गर्न सकेनौँ। यो हामी एकदमै त्यसबाट अछुतो छैनौँ पनि,
र विशेष गरेर म के पनि भन्न चाहन्छु, विशेष गरेर यो जनचेतना सामाजिक विकास क्षेत्रतिरका कार्यक्रमहरूलाई हामीले कार्यक्रम मार्फत सम्पन्न गर्न सकेनौँ। सँगसँगै ठुल्ठुलो हाम्रा योजनाहरू सम्पन्न साना हामीले ग्राभेलदेखि लिएर ठुलो सानो हेम्पायर कलभर्टहरू बनाउन त सफल भयौँ, तर जति मानेमा हुनुपर्ने थियो त्यो नभइसकेको अवस्था हो। तर सँगसँगै यो आउँदा दिनमा हामीले यसलाई चाहिँ कसरी लैजान सकिन्छ भन्ने विषयमा हामी गम्भीर छौँ। विशेष गरेर यो क्वारेन्टिनको व्यवस्थापन, क्वारेन्टिनको के अरे यसलाई बसिरहेका दाजुभाइहरूको स्वास्थ्यलाई अलिकति गम्भीरताका साथ हामीले अहिले जानकी गाउँपालिकामै एउटा स्तरीय गाउँपालिका स्तरीय हामीले चाहिँ आइसोलेसन बनाउने के अरे सेन्टरहरू निर्माण गरिरहेका छौँ, जसमा हामी आरटिटी पोजिटिभ भएका र भन्ने गरेका छौँ। र सँगसँगै आन्तरिक कार्यहरू एकदमै प्रभावित भएको हामीले चाहिँ पाएका छौँ। जुन एउटा महामारीको समय पनि छ, विश्व महामारीको रूपमा फैलिरहेको अवस्थामा आर्थिक वर्ष पनि सकिने लाग्यो। जुन हामीले लकडाउनको सुरुवाती चरणमा थुप्रै ठाउँमा राहत वितरण पनि गाउँपालिकाबाट गरियो। अहिले सबै स्थानीय तहमा राहत वितरण रोकिएको छ। केही भोकमरी पनि अब के कस्तो अवस्थामा छ, खास पछिल्लो समयमा केही छुटपुट घटना बाहेक त्यति चर्चामा आएका छैनन्। र अन्त्यमा के भन्न चाहनुहुन्छ जुन गाउँवासी हुनुहुन्छ, जुन महामारीको प्रत्यक्ष अप्रत्यक्ष रूपमा जुन हानि नोक्सानी अथवा त्यो महामारीलाई खेपिरहनु परेको छ, के भन्न चाहनुहुन्छ आम गाउँवासीलाई? लकडाउनको अवस्थाले गर्दा सृजित खाद्य सुरक्षाको सवालमा भोकमरी उसको सम्भावनालाई मध्यनजर गर्दै हामीले गाउँपालिकामा राहत वितरण गरेका छौँ, जसमा हामीले 3 वर्गमा हामीले विभाजन गरेका थियौँ। र नेपाल सरकारको दिएको राहत मापदण्ड निर्देशिका कार्यविधि निर्देशिकालाई हामीले चाहिँ टेकेर केही आफ्नो त्यहाँको स्थानीय वस्तुस्थितिलाई मध्यनजर गरी हामीले फेरि पनि त्यो मापदण्डलाई अलिकति परिमार्जित गरेर लागू गरेका छौँ। जसअन्तर्गत हामीले 3000 को हाराहारीमा हामीले जनाको परिवारलाई हामीले राहत वितरण गरेका छौँ। मलाई लाग्छ वाडागत हामीले लगत लिएर यसरी अगाडि बढाएको थियौँ। त्यसै गरी हाम्रो यो बिचमा पनि मध्यमवर्गीय जुन किसान वर्ग हुनुहुन्छ उहाँहरूको लागि पनि हामीले चाहिँ वाडागत माग भइरहेको हाम्रो 1110 क्विन्टल थियो, जसमा हामीले 800 क्विन्टल बराबरको हामीले चाहिँ धानको बिउ पनि वितरण गरेका छौँ। र पछिल्लो क्रममा फेरि पनि सङ्घ संस्थाहरूको केही अलिकति लक्षित वर्गलाई राहत दिनुपर्छ र उहाँले दिनका निम्ति हामीलाई सहयोग गर्नुभएको छ। जुन विशेष गरेर अपाङ्गता भएका व्यक्तिहरूलाई लक्षित गरेर हामीलाई राहत दिनुभएको छ, त्यो पनि हामीले चाहिँ प्रत्येक वाडामा पुर्याइसकेका छौँ। उहाँहरूले पनि के अरे जानकी गाउँपालिकाको मापदण्ड अनुसार नै उहाँले चाहिँ राहत प्राप्त गर्नुहुनेछ। राहत मलाई लाग्छ 1-2 दिनभित्रै उहाँले पाउनुहुन्छ। र फेरि पनि म के पनि भन्न चाहन्छु, विशेष अन्तमा जानकी गाउँपालिकाका जनता दाजुभाइ दिदीबहिनीहरूले जसरी हाम्रो लकडाउनको अवस्थालाई लकडाउनको नियमलाई कोरोना भाइरसबाट बच्नका निम्ति जुन संयमता, जुन विधि र त्यसको प्रक्रिया छ, यसलाई चाहिँ उहाँहरूले सहजताका साथ अपनाउनु भएको छ। र जुन अपरिचित व्यक्ति विशेष गरेर बाहिरबाट आएका साथीभाइहरूलाई उहाँहरूले फेरि पनि हामीलाई जानकी गाउँपालिकालाई सूचना गरी उहाँलाई क्वारेन्टिनमा राख्नका लागि सहयोग गरिराख्नु भएको छ। त्यसो भएको हुँदा समग्रमा हेर्दा जानकी गाउँपालिकाका जनताहरू यो कोरोना भाइरसबाट बच्नका लागि हामी अब सोसियल डिस्टेन्सनदेखि लिएर त्यसमा मास्क प्रयोग गर्नेदेखि लिएर विभिन्न सेनिटाइजर प्रयोग गर्नेदेखि लिएर सरसफाइको सवालमा उहाँहरू चाहिँ सचेत हुनुहुन्छ र अझै रहनुहुन्छ। र त्यो लकडाउन रहिरहँदाको विधि प्रक्रियालाई उहाँहरूले चाहिँ पूर्ण रूपमा पालना गरी यो जानकी गाउँपालिकालाई कोरोना मुक्त बनाउनमा सहयोग गर्नुहुनेछ भन्ने भन्न चाहन्छु। धन्यवाद। समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।